चिनी आया बा भाइ भाइ यो चिनी दिदी चिनी मगाइदिनु न चिनी नपाएन ओहो सुप आयो कति चाँडो गार्लिक सुप ल यो गार्लिक सुप यो नुन कम हुन सक्छ ल यसमा यो खाएन बल्ल ठिक हुन्छ मेरो खोकी एकजना को हो मी ल गुड मर्निङ सबैजनामा दसैँ लगत्तै हिमालहरू बेसरी खोलिरहेको थियो त्यत्तिकैमा एकजना साथीले चियाको चुस्की लिँदै हाम्रो के अरे कहाँबाट अरे छोड्देबाट होइन यो बाटो पहिला धेरै मान्छे मनाङ जान्थ्यो अरे कस्तो ठाउँ रहेछ मनाङ हामी एकचोटि पनि पुगेको छैन भनेर प्रश्न गर्यो अर्को साथीले फ्याट जवाब दिइहाल्यो जाम न त भनेर अनि ठ्याक्क त्यसको आज तेस्रो दिनमा हामी चाहिँ यो मनाङको थङसारमा तिलिचो ट्रेकिङको लागि चाहिँ यहाँ ब्रेकफास्ट खाँदैछौँ आज हामी यहाँबाट चाहिँ बेस क्याम्प जान्छौँ अनि बेस क्याम्प पछि भोलिपल्ट चाहिँ तिलिचो पुगेर फेरि हामी तल फर्कन्छौँ 3 4 5 6 7 8 सबै आइसक्यो ल दाइ एउटा फोटो खिचौँ फोटो खिचौँ यार यहाँ खान्छौँ ओ दिदी होम जरिङ बसी खङसारबाट हाम्रो यात्रा सुरु भइसकेको छ अब हामी चाहिँ आज बेस क्याम्प गएर बस्छौँ बेस क्याम्प भाइ या टाइम बना रहे मुझे तो मैं बिन्ने तो दे छीट दी थी मुझे बिन्ने ही दे करो बात था झुलुङ्गेपुरमा पनि छिटै पुग्यो नि त्योभन्दा उता अर्को छ एउटा दुईटाको देश एकजना मान्छेको मोबाइल खस्यो भनेर तलतिर हिँडिरहेछ यस्तो भिरमा
खङसरदेखि 4-5 घन्टाको हिँडाएपछि हामी बेस क्याम्प आइपुग्न सफल भएका छौँ। अब लगभग 4-5 मिनटको हिँडाएपछि हामी बेस क्याम्प पुग्नेछौँ है त। ल यो चाहिँ आजको हाम्रो गन्तव्य। हेलो दाजु, अहिले हामी तिलिजु बेस क्याम्प आइपुगेको छौँ है। अब भोलि हामी चाहिँ टक्क 5 बजे उठेर हामी चाहिँ माथि तिलिजु लेक जाने हो। त्यसपछि हामी 3-4 घन्टाको ट्रेक पछि तिलिजु तालमा पुगिन्छ। यहाँ पुगेपछि टक्क फोटोसोटो खिच्ने, त्यहाँको दर्शन गर्ने, अनि यताउता गर्ने। त्यहाँदेखि फेरि बेस क्याम्पमा झरेर खाना खाने। त्यहाँदेखि फेरि हामी चाहिँ उता हामी फेरि मनाङको लागि मुस्ताङको लागि हामी फेरि हामी थोरङ पास गर्दैछौँ। कस्तो भयो त खङसरदेखि बेस क्याम्पसम्मको यात्रा कस्तो भयो? एकदम राम्रै भयो होइन। बाटो अलिक खतरा रहेछ, तर चाहिँ राम्रै भयो। बाटोमा खाना पनि मिठो खाना खाइयो, बाटोतिर रमाइलो नि गरियो। तर रमाइलो भइयो। कस्तो भयो ल खङसर? आज हिरो दाइको झोला बोक्दा बोक्दा धन्दा कुल्टिएन। ल है, मेरो झोला कोले बोकेको हो, सबैलाई धन्यवाद। म त सुकुटी आज त सुकुटी खाने सुकुटी। ओ भाइ, कस्तो भयो यात्रा? एकदम इजी फर मी है। कस्तो भयो? ल तिमीलाई पनि धेरै धेरै धन्यवाद मेरो झोला बोकिदिएकोमा। तिमीलाई पनि धेरै धेरै धन्यवाद। आज यहाँको मासु खुलाउनु पर्ने भयो केटाहरूलाई। ल 100 रुपैयाँ यहाँ सिम्बुतिर खाने फेरि खङसर किङ। एक गुल्ली हान्यो नि त ल भाइ। ल भाइ ल एक गुल्ली ल भाइ। ल हाम्रो होटल पनि आइपुग्यो, खङसर किङ रेस्टुरेन्ट। त्यहाँ यहाँ बै तङ अलकोठा बाहिर तास खेलिन्छ आज त दिन रातभरि। आज डेफु रातिको 4 बजे हामी तिलिजु जाने भनेर उठिसकेका छौँ। कतिपय मान्छेहरू अघि नै हिँडिसकेको छ अवस्था छ। अब हामी पनि यसो चिया खाएर निस्किन्छौँ है त। गुड मर्निङ, इट्स 4 AM इन द मर्निङ। हाम्रो प्यारो दादा सुत्दै हुनुहुन्छ र हाम्रो टिम 9 जनाको समूह चाहिँ अल सब रेडी छ, चिया कुर्दै हुनुहुन्छ। हामी चाहिँ नेपालको सबैभन्दा कम उचाइमा रहेको कपुचे हिमतालबाट चाहिँ सबैभन्दा हाइटमा रहेको त तिलिचो हिमतालमा चाहिँ प्रस्थान गर्न जाँदैछौँ। 4920 मिटरको उचाइमा रहेको हिमतालको लागि हाम्रो यो साथी रेडी भइसकेको छ। राजा 2 शब्द
खतम रहेछ सोल्टी खोइ भाङ्रा पनि लगाउनु भएको छ त एकदम रमाइलो भइरहेको होम सर भाङ्रा खोइ भाङ्रा लगाउनु भएको छ कसले लगाएको छ भाङ्रा दाइले पनि लगाउनु भएको छ भाङ्रा ढाका टोपी पनि छ होम सर ढाका टोपी पनि छ होम सरसँग है ल वी आर अल सेट टु गो आज चाहिँ मैले यो मेरो लट्ठी पनि उद्घाटन गरेको छु हिजोको दिनमा चाहिँ मैले प्रयोग गरेको थिएन अलिअलि रिस्की रहेछ तिलीचो आउने बाटो होइन ल बिहान बिहान चिया मात्र खाएर जानुपर्छ माथि फेरि उहाँ हिमताल गएर फेरि एक चुस्की चिया लिने त्यसपछि हामी फेरि आजकै दिनमा मनाङ फर्किन्छौँ मनाङ गएर बस्छौँ हाम्रो थोरङ्ला पासको यात्रा चाहिँ हामीले डिस्कन्टिन्यू गर्ने भयो नेक्स्ट टाइम फर स्योर है त ल बाबाई शुभ दिन सम्पूर्णमा है ल साथीहरू जय ताङतिङ ल गुड मर्निङ सबैजनालाई सबैजना तिलीचोको लागि निस्किएको लाइन हो यो के छ ठिकै छ नि यार चाहिँ अहिले तिलीचोको लागि निस्किएको छ बिहानको 4:30 भएको अवस्था छ अहिले लगभग अब उज्यालो हुँदैछ हामी बिहान 4:30 बजी हिँडेको बेस क्याम्पबाट तिलीचोको लागि अब 22 घुम्ती आउन लागेको छ अब यहाँको अलिकति गाह्रो भनेको थिएँ 22 घुम्ती होला त्यसपछि हामी तिलीचोकमा पुग्नेछौँ है त ल घाम लागेको छ भने बेला ग्रिन टी छ ग्रिन टी 22 घुम्ती ए सबको आएर त 22 घुम्तीमा घाम खतरा लाग्यो त यार अहिले त है हामी चाहिँ अहिले 22 घुम्तीको खेतमा छौँ ल लागि सबभन्दा गाह्रो पोइन्ट भनेको 22 घुम्ती हो हामीले चाहिँ 22 घुम्ती पार गरिसकेका छौँ अब तेर्सो भएर हामी तिलीचोक पुग्नेछौँ है त पछाडिको भ्यू यस्तो छ ल है साथी हो हामी चाहिँ अब तिलीचोक आइपुग्न लागेको छ अब 10-15 मिनटको हिँडाइपछि तिलीचोक आइपुग्छ सबै साथीहरू गइसक्यो 1-2 जना मात्र छ हामी यता मिस्टर कोवेल गुरुङ हो कोवेल सर यता हेर्नु न यार यताको भ्यू यस्तो छ
नमस्ते गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले तिलिचो तालमा आइपुगेका छौँ। के छ? ठिकै छ दाइ। कस्तो भइरहेछ हौ दाइ? कहाँबाट आइपुग्यो हामी यहाँ? हामी चाहिँ अहिले यहाँ बेस क्याम्पबाट आउँदैछु दाइ। एकदम लोड पर्यो। बेस क्याम्पबाट होइन कि हामी हामी कस्तो भयो यात्रा? ल नमस्कार है। अहिले हामी चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको यो हिमताल तिलिचो हिमतालमा छौँ। एकदम खुसी भयो। हिजोसम्म हिँडेर आउँदाखेरि कस्तो लागिरहेको थियो। बिहान नै एकदम फर्किम जस्तो लाग्थ्यो आधी बाटोबाटै। तर यहाँ आइसकेपछि स्वर्गमा आइपुग्यो जस्तो भान भयो। अब सायद स्वर्ग भन्ने कुरो कस्तो छ थाहा छैन होइन। तर आज हामी स्वर्गमा आइपुगेको छौँ। त्यसैले नेपालको एउटा पर्यटन प्रवर्धनको लागि हो भने तिलिचो ताल आइदिनु होला है त। हस् हामी धन्यवाद। तन्निङाको हिरोहरू कहाँबाट आइपुग्यो यहाँ? फेरि टोकै आउँछ ए के छ हौ हल्दी चल्ली? सानो छ ल दाइ, कस्तो अनुभव भयो त नि? बेसरी रमाइलो। अहिले बाटोमा चाहिँ अलिअलि गाह्रो भएको थियो। यहाँ आइपुग्दाखेरि कस्तो फिल भयो? गाह्रो भयो नि, आइपुग्यो राम्रैसँग। जे हाम्रो ट्रेक चाहिँ राम्रै भयो होइन? सहयोगले यहाँसम्म सजिलैसँग आइपुग्यो भनौँ। हाम्रो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। ओके दाजु, ल यो चाहिँ हाम्रो सुल्टी। धन्यवाद दिनु पर्दैन है दाइ, म आफै गाह्रो परिरहेको है थियो। दुईजना दोस्तहरूको के छ हालचाल? दोस्त के भनौँ? दोस्त अब के भन्नु सबैलाई। अब तपाईँहरू यता तिलिचोले आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै यस्तो खबर गरेर है, पहिल्यै खबर गरेर आउनु होला। हावातालमा चाहिँ आउनु भएन। सरी रुम नपाएर हैरान हुन्छ नि दाइहरू दिदीहरू, मेरो भाइ बहिनीहरू है। ओके ल त्यही हो भन्नु। हेलो मेरो राजा। हजुर राजा, अलिक थाहै छ नि मेरो राजालाई। हामी अहिले संसारकै उच्च हिमतालमा छौँ दक्षिण लेकमा। अति बवाल यहाँ हाम्रो यो माथितिरको यो मनाङतिरको होटेल यताउता चाहिँ सबै हाम्रो हिरोदाईको चाहिँ ज्वाइँ मार्फत चाहिँ हामीले होटेल बुकिङहरू चाहिँ सजिलै गऱ्यौँ। अरू मान्छेहरू चाहिँ ठ्याक्क होटेलमा आउने, कोठा नपाउने, डाइनिङ हलमा सुत्ने त्यो खालको समस्या थियो भने हामीले चाहिँ सजिलै आरामदायक हिसाबले चाहिँ होटेलको कोठाहरू पायौँ होइन। यो जुन यात्रा थियो हजुर सजिलो यात्रा गर्नुमा मेन कारण भनेको चाहिँ हामीले चाहिँ राम्रो खाना र राम्रो निद्रा हो। त्यही भएर चाहिँ यसको लागि हिरोदाईलाई पनि धन्यवाद। अनि अर्को हाम्रो अहिलेको एसिस्टेन्ट म्यानेजरको भूमिकामा रहनुभएको हाम्रो होमसरलाई पनि धन्यवाद। ट्रेकको प्लानिङ गर्नु भने हाम्रो ओमसोल्टी, हाम्रो होमसर, हाम्रो गएका सबैलाई धन्यवाद। हामी 9 जना चाहिँ आज 4 जना चाहिँ छुटेको छ। नेक्स्ट टाइम अर्को ट्रिपमा चाहिँ सँगै जानुपर्छ। हजुर सबैलाई धन्यवाद। अहिले ताल चाहिँ घटेको रहेछ। हजुर ताल भन्दा पनि यो हिमाल चाहिँ बवाल देखिएछ ल हाम्रो सुल्टीले भनिरहन्छ हिमाल चाहिँ बवाल दिइरहेछ है। यो डेस्टिनेसन भन्दा पनि यात्रा रमाइलो भयो। हाम्रो यात्रा चाहिँ एकदम बिहान 3 बजे उठ्यो है, चिया खाएर अनि यहाँसम्म आइपुग्दाखेरि सोल्टी त 2.5 घन्टामा आइपुग्यो। हजुर हामी त्यस्तै अब 3.5 घन्टामा आइपुग्यो। जस हामी नै आइपुग्न सक्थ्यो, तर हामीले चाहिँ बाटोमा कुर्दै आइपुग्यो सक्यो। हामीलाई अलिक गाह्रो हुन्थ्यो होइन। होइन सबैले कुर्दै आयो नि त हामी।
ल धन्यवाद ल ठिक छ ए नेपाली ढाका टोपी कोही प्रिन्स मेरो टोपी कैलाशको शिर जस्तो मेरो टोपी कैलाशको शिर जस्तो खै तिम्रो टोपी दाइ यही हेलो गुड मर्निङ टु यु अल है हाम्रो दाइको युट्युब च्यानल चाहिँ सबले सेयर कमेन्ट हालिदिनु होला है च्यानलको नाम पनि भन्दैन च्यानलको लभली ताङ्किङ कृपया रमाइलो ताक्ने रमाइलो ताङ्किङ सरी है होइन रहेछ त्यसो भाइले सब्सक्राइबै नगरेर रहेछ ल होइन किन नगर्ने मिटरमा रहेको यो तिलेजो तालदेखि सम्पूर्ण ताङकिङवासीको तर्फबाट एकमुष्ट रूपमा नमस्कार। हामी आज 4920 मिटरमा रहेको यो तिलेजो तालमा हामी ताङकिङे ग्रुप 9 जनाको ग्रुप यहाँ घुम्न आएको छौँ। सम्पूर्णमा ताङकिङ गाउँमा घुम्न आइदिनु होला भनेर हामी यहाँबाट तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
ल है आजको हाम्रो यात्रा मनाङदेखि बेसीसरसम्म हुनेछ। टिप्यो भाइ टिप्यो दाइ भिडियो दाइ आँख खला खला पर्दै जानु राजे तुझे स्याउ चोरहरू ताङदिङ गाउँको फटाहरूले स्याउ चोर्यो यार यहाँ। लोकल पनि अनि अर्को हाइब्रिड पनि छ होइन बा त्यो दुईटै खालको चाहिँ मिक्स गरेर हालिदिनु अस्ट्रेलियातिर अमेरिकातिर चाहिँ त्यो यता घुम्न जाँदाखेरि त्यो केटी गर्छ होइन। आज चाहिँ कालिम्पोङको ठिटाहरू यहाँ मनाङ आएर चाहिँ एप्पल पिकिङ गर्दै छौँ। यो ठुलो रुख चाहिँ यहाँको लोकल होला होइन, ठुलो रुख यहाँको लोकल हुँदो रहेछ। अनि त्यो हामीले चाहिँ व्यावसायिक रूपमा उत्पादन गरेको फुजी स्याउको गुड चाहिँ सानो हुँदो रहेछ होइन होम सर? ल नमस्ते, म यो बाल्टी के को लागि ल्याउनु भएको नि? स्याउ टिप्नलाई? त्यही त हामी त ल अहिले स्याउबारीमा छौँ। ठिटाहरू चाहिँ सबै स्याउ टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले फुजी स्याउ र यहाँको लोकल स्याउ दुवै टिपिरहेछौँ। दाइ लाइभमा हजुर? ए ल ठिक छ। दाइ होम सर मेरो कुबेर सोल्टी ल सिङ्गे त क्या ल है यस्तो ह्यान्डसमहरू आएको छ क्या यहाँ आमामा भाइ देखाइसक्यो भाइ। ल उहाँ चाहिँ साउजी बाको स्याउबारी यो एकदमै सानो खालको रहेछ त यो। ए ल एउटा मलाई है बा के मेरो अनुहार जस्तै है फेरि स्याउ रातो छ। ल हाम्रो 9 जनाको टोली पुलिसो पुगेर आज चाहिँ यहाँ पिसाङमा छौँ। फुजी स्याउ र लोकल स्याउ दुवै मिक्स गरेर टिपिरहेका छौँ। ल ककललाई स्याउ ल्याइदिने हो भन्नु। ल ल हाम्रो होम सर सिनेमेटिक टाइपको खिचिदिउँ ल यसरी। सोल्टी मै आएन यार लास्टमा त यार। ल यो चाहिँ म है हिमाल गुरुङ। सो अहिले धेरै मात्रामा मुस्ताङमा चाहिँ फुजी स्याउको चाहिँ व्यावसायिक रूपमा उत्पादन भइरहेको हामीले पाउँदछौँ। मुस्ताङमा होइन यता मनाङमा पनि सरी यहीँनिर मात्र हामीले चाहिँ यो लोकल स्याउको बुट चाहिँ मजाले देख्न पायौँ। लोकल स्याउको बुटहरू चाहिँ यस्तो हुँदो रहेछ भने फुजी स्याउको चाहिँ सानो यो सानो एउटा खम्बा जस्तो गाडेर त्यसमा चाहिँ बुट सानो हुँदो रहेछ तर फल चाहिँ बेसै धेरै फल्दो रहेछ फेरि है त्यस्तो रहेछ। अबा चुल्ली यहाँ दिए यो मिठो छ त गोली धेरै बिहे दाइ फेरि चदी पियाज आएको यो चाहिँ यत्तिकै पार्ने है। यो सानोवाला स्याउ चाहिँ मिठो रहेछ है साथीहरू। गुलियो सानोवाला मिठो छ होइन?
स्याउ चाहिँदो छ यहाँ ल हेबिरो सबैजनालाई नमस्ते। लेक डाक्टर हर्क गुरुङ। अहिले हामी मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 7 लमजुङमा छौँ। हामी मनाङदेखि बेसेसरको यात्रा गर्दै गर्दा चामेमा चाहिँ हाम्रो आदरणीय मामा जितबहादुर गुरुङसँग भेट भयो र यहाँनिर चाहिँ हाम्रो स्वर्गीय डाक्टर हर्क गुरुङ नेपालको पहिलो भूगोलविद, पर्यटनविद, योजनाकार तथा बहुप्रतिभाशाली व्यक्तित्व, सँगसँगै उहाँ लेखक पनि, वातावरणविद पनि र राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। उहाँको यो समाधिस्थलमा आइपुगेका छौँ। एकपटक चाहिँ हाम्रो बेसीसहर प्रस्थान गर्नु अगाडि उहाँको यो समाधिस्थल चाहिँ ठ्याक्कै यो जलविद्युत आयोजनाको छेउमा नै रहेछ र आज यो तिलिचो आउने बेलामा संयोगले उहाँको यो समाधिस्थलमा आएर उहाँलाई फेरि पुनः एकपटक चाहिँ नेपालको इतिहासमा हाम्रो मानस पटलमा चाहिँ एकपटक सम्झिने अवसर प्राप्त भयो। डाक्टर हर्क गुरुङ उहाँको नेपालको इतिहासमा अविस्मरणीय अतुलनीय योगदानहरू रहेको छ। यहाँनिर पढ्न सक्नुहुन्छ। डाक्टर हर्क गुरुङ समाधिस्थल, जन्ममिति श्रावण 22 1992 श्रावण 22 गते। जन्मस्थल चाहिँ यो तराचे लमजुङ अनि देहान्त मिति भनेको अश्विन 7 2063 अनि समय चाहिँ धुन्सा, ताप्लेजुङको धुन्सामा भएको भनेर यहाँनिर उल्लेख गरिएको छ। यहाँ आएर चाहिँ हामीलाई फेरि पुनः उहाँको योगदानहरू हाम्रो मानस पटलमा एकपटक ताजा गराउने जुन एउटा सौभाग्य प्राप्त भएको छ। हाम्रो यात्राको अन्तिम दिन आज बेसेसर टु पोखरा। हामी चाहिँ पोखरा शिवचोक आइसकेका छौँ। अहिले बेसेसरदेखि बिहान 11:30 बजीतिर हिँडेको हामी अहिले ठ्याक्कै 3 बजे पोखरा शिवचोकमा आइसकेका छौँ। हाम्रो यात्राको अन्तिम दिन हो आज चाहिँ।